नमस्ते नमस्कार हजुर म स्वागत गर्छु क्रिक नेपाल 01 च्यानलबाट र प्लिज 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 मेरो च्यानल सब्स्क्राइब गरिदिनु होला किन गर्नु होला भन्दाखेरि मेरो च्यानल प्योर नेपाली कन्टेन्ट हुन्छ नेपाली ल्याङ्ग्वेजमा हुन्छ हजुरहरू सब्स्क्राइब गर्नु भएन भने अरू कुनै कन्ट्रीको सब्स्क्राइब गर्छ भने यसमा कुनै पनि आश छैन हजुरहरूले पनि थाहा छ सो प्लिज सब्स्क्राइब गरिदिनु हुन्छ भन्ने चाहिँ आश रहेको छ किनभने नेपाली क्रिकेटलाई नै मात्र म कभर गर्छु र नेपाली ल्याङ्ग्वेजमा गर्छु त्यो कारणले हजुरहरू प्लिज सब्स्क्राइब चाहिँ गरिदिनु हुन्छ भन्ने आश रहेको छ र सब्स्क्राइब पनि गरिदिनु होला थाहा त्यति गरिदिनु भयो भने चाहिँ म एकदम नै नेपाली क्रिकेटप्रति मतलब झन् सक्रिय हुन्छु र आज म कुरा के को गर्छु भन्दाखेरि नेपाल भर्सेस इन्डिया ए एसिसी इमर्जिङ कपमा नेपाल भर्सेस इन्डिया एको म्याच हुन गइरहेको छ नेपाल भर्सेस इन्डिया ए थाहा छ नि नेपाल भर्सेस इन्डिया ए मतलब हामी यसपालि इन्डिया एसँग पनि खेलिरहेको छौँ र इन्डियाको मेन टिमसँग पनि खेलिरहेको छौँ र इन्ट्रेस्टिङ के छ भन्दाखेरि दुइटै टिममा खास फरक छैन त्यहाँबाट पनि आइपिएलबाट खेलेर आएको खेलाडी छ अलिकति रेकर्ड उनीहरूको बेटर छ तर यहाँ पनि आइपिएलबाट खेलेर मतलब आएको खेलाडीहरू छ मतलब फाइनलमा सेन्चुरी प्रहार गर्ने खेलाडीहरू छ यहाँ चाहिँ साई सुदर्शन नाम सुन्नुभयो होला 6696 96 कि 90 कति मतलब फाइनलमा कस्तो राम्रो इनिङ खेल्नु भएको थियो एक्ज्याक्ट मलाई याद भएन तर साई सुदर्शन रियान पराग कस्तो दामी खेलाडी छ रियान पराग अलि ओभर रेटेड छ बट रियान पराग पनि दामी छ सो रियान पराग नाम सुन्नुभयो होला यस डुल कडा है कडा नेपाललाई यसपालि त्यति इजी चाहिँ हुने छैन सो एकचोटि म तपाईँले स्क्वाड भन्छु त्यसपछि चाहिँ नेपालको के कस्तो हाम्रो म्याच चाहिँ के हुन्छ र म्याच चाहिँ 17 जुलाईको दिन भइरहेको छ 2:15 स्टार्ट भइरहेको छ नेपाल भर्सेस इन्डियाको यो म्याच रहेको छ र 17 जुलाईको दिन सोमबारको दिन म्याच भइरहेको छ र हामी स्क्वाड हेर्दाखेरि साई सुदर्शन गुजरातबाट खेल्थ्यो थाहा छ हजुरहरूले गुरु राम्रो खेलाडी छ यो हजुरलाई ऊ यो खेलाडीले चाहिँ मतलब कममा तुलना नगर्नुहोला अभिषेक शर्मा मतलब साई सुदर्शन बेटर छ कि अभिषेक शर्मा बेटर छ भाइस क्याप्टेन पनि रहेको छ अभिषेक शर्मा थाहा छ नि हजुरहरूलाई अभिषेक शर्मा हैदराबादबाट ओपनिङ गर्नुहुन्थ्यो पहिला मिडल अर्डरमा पनि खेल्नुहुन्थ्यो र यसपालि यो लगायत लगभग 3-4 सालदेखि आइपिएल खेलिरहेको खेलाडी छ अभिषेक शर्मा सो हजुर उहाँलाई पनि अलि माथि नै ठान्नु होला त्यसपछि निकिन जोस उहाँको बारेमा खास मलाई पनि थाहा छैन तर डोमेस्टिक सर्किटमा मैले जति सर्च गरेँ डोमेस्टिक सर्किटमा रन्जीमा राम्रो पर्फर्मेन्स छ परदेश रञ्जन पल उहाँ पनि डोमेस्टिकबाट भर्खर आइरहेको छ उदयमान खेलाडी छ तर एकदम राम्रो खेलाडी छ यस डुल क्याप्टेन रहेको छ यस डुल सुन्नुभयो होला नि यस डुल आइपिएलमा तहल्का मचाएको खेलाडी छ यस डुल यस डुल अन्डर 19 को क्याप्टेन पनि थियो ट्रफी पनि जिताएको थियो सो यस डुल इज द क्याप्टेन अफ दिस इन्डिया ए टिम रियान पराग सुनिसक्नुभयो हजुरले त्यसपछि निशान्त सिन्धु चाहिँ आउँदै गरेको डोमेस्टिक सर्किटमा एउटा राम्रो नाम बनाइसकेको खेलाडी छ रन्जीमा गजबको रेकर्ड छ निशान्त सिन्धुको हजुर हेर्नुभयो भने सायद उहाँको धेरै नै 50 र यस्तो धेरै नै रेकर्ड रहेको छ हजुर उहाँको चाहिँ त्यो निशान्त सिन्धुभन्दा पनि खास अर्को चाहिँ को छ भन्दा प्रभ सिमरन सिंह नाम सुन्नुवाला हजुर प्रभ सिमरन सिंह पन्जाबको छक्का हेर्नु भएको छ नि उहाँको प्रभ सिमरन सिंहको मतलब आउँदाखेरि कुनै एउटा ब्याट्सम्यान हुन्छ नि आइसकेपछि 10 बल खेलेर सेट हुन्छ तर प्रभ सिमरन सिंह भित्रैबाट सेट भएर आउँछ भन्छ नि घरबाटै सेट भएर आउँछ त्यो खालको खेलाडी छ प्रभ सिमरन सिंह र स्ट्राइक रेट त मतलब 6-4 छक्का चौका हान्न एकदम नै माहिर छ प्रभ सिमरन सिंह र नेपालको लागि सबभन्दा ठुलो थ्रेटमध्ये एक छ प्रभ सिमरन सिंह त्यसपछि तपाईँ प्रभ सिमरन सिंह विकेट किपर पनि हो अफकोर्स ध्रुव जुरेल याद हैन गुरु लास्ट बलमा छक्का हान्न मतलब लास्टमा आउने 2-3 बल खेल्ने उहाँको हरेक 3-4 बलको इन्टरभलमा एउटा छक्का हुन्छ नेपालको कुशल मल्ल जस्तै छ ध्रुव जुरेल चाँडै इन्डियाको टिममा आइरहेको छ इन्डिया T20 टिममा आइरहेको छ हार्ड हिटिङ गजबको छ ध्रुव जुरेलको याद होला हजुरहरूलाई गुजरात टाइटनबाट खेल्नुहुन्छ गुजरात टाइटन भन्दा गुजरात टाइटन हो कि गुजरात टाइटन यस ध्रुव जुरेल
गुजरात टाइटन बट धेरै जस्तो म्याचमा मतलब लास्ट लास्टमा छक्का हान्ने हानेर एउटा त लखनऊसँग लास्टमा म्याच जिताउने पनि भइसकेको थियो छक्का हानेको थियो तर गजबको क्याच त्यहाँ दीपक खुडाले गरेपछि मात्र त्यो म्याच जितेको लखनऊले अदरवाइज गुजरातको लागि ध्रुव जुरेल र त्यही कारण थियो लगभग धेरै खेलाडी इन आउट भयो तर ध्रुव जुरेल लगभग प्राय धेरै म्याच खेलेको थियो त्यसपछि हामी कुरा गर्छौँ ध्रुव जुरेल पनि बाई द वे अर्को विकेट किपर छ त्यसपछि हामी कुरा गर्छौँ अर्को चाहिँ खेलाडी रहेको छ मानव सुथर पनि एकदम नै राम्रै खेलाडी छ डोमेस्टिक सर्किटको तर उहाँ चाहिँ त्यति घातक नहुन सक्छ नेपालको लागि युवराज सिंह छेछक्का चिन्ता नगर्नुहोला छेछक्काबाट युवराज सिंह चाहिँ छैन यो नयाँ युवराज सिंह छ तर नामले पनि फरक पर्छ सो युवराज सिंह धोडिया हर्षित राणा आइपिएल खेलिरहेको खेलाडी छ हजुरहरूले थाहा होला हर्षित राणा कतिको मतलब दामी खेलाडी छ कतिको राम्रो खेलाडी छ भन्ने कुरा त्यो भन्नु पर्दैन हर्षित राणा एकदम नै राम्रो खेलाडी छ आइपिएल खेलेको खेलाडी छ आकाश सिंह याद छ नि आकाश सिंहको बलिङ गजबको छ उहाँको बलिङ आकाश सिंह आई थिङ्क इफ आई एम नट रङ मुम्बईबाट खेल्नुहुन्छ सायद मुम्बई हो कि आरसिबी मुम्बई आई थिङ्क मुम्बईबाट होला आकाश सिंह सो ही इज इवन द बेटर आकाश सिंह नितीश कुमार रेड्डी छ र एन्ड ही इज भेरी मच रेडी फर द म्याच सो उहाँलाई चाहिँ छिटै सेटल डाउन गर्नुपर्छ अदरवाइज ही विल रेडी टु टेक द ट्रफी अल्सो त्यसपछि रहेको छ राजवर्धन हङ्गर गेकर राजवर्धनको मतलब उहाँ पनि आई थिङ्क आइपिएलको ड्राफ्टमा होला सायद तर उहाँको मैले खास पर्फर्मेन्स मैले नोटिस गरेको छैन र त्यसरी मैले उहाँको बारेमा धेरै कुरा गर्न चाहिनँ तर त्यसपछि स्ट्यान्ड बाईमा हेर्नु जब स्क्वाड यस्तो छ होइन स्क्वाड त ठिक छ जस्तो छ स्क्वाडसँग त मतलब हामी बच्न प्रयास गरिरहेको छौँ तर यस मतलब भन्छ नि आउट गर् जस्तै डिभिलियर्सलाई आउट गर्दाखेरि के हुन्थ्यो एक विराट कोहली आउट गर्दाखेरि झन् समस्यामा पर्ने हुन्थ्यो विराटले आउट पार्नु भयो डिभिलियर्स आउँछ त्यस्तै छ यहाँ स्क्वाडसँग तपाईँ बच्न प्रयास गर्नुहुन्छ र बाहिर बसेको खेलाडी त्योभन्दा झन् कडा छ नेहाल बडेरा मुम्बईको बलर याद छ नि म्याच मतलब नेहाल बडेराले यो आइपिएलमा तहल्का मतलब बलिङको तहल्का नै मचाइदिएको थियो नेहाल बडेरा गजबको बलिङ 4-5 विकेट 3 विकेट 4 विकेट 2 विकेट 3 विकेट मतलब लगातार सबभन्दा सक्सेसफुल बलर नै मुम्बईको यसपालि नेहाल बडेरा थियो त्यस्तो खेलाडीले स्ट्यान्ड बाईमा राखेको छ सो स्क्वाड कस्तो होला हर्ष दुबे स्नेल पटेल मोहित रेडकार चारजना चाहिँ स्ट्यान्ड बाईमा रहेको छ र नेपालको लागि कुन खेलाडी चाहिँ घातक हुनसक्छ र नेपाल इन्डियाको यो म्याचमा जुन सोमबारको दिन यो म्याच हुँदैछ त्यो म्याचमा चाहिँ नेपाल इन्डियाको म्याचमा के मतलब खास हामी जित्ने चाहिँ कुन टेक्निकले जित्न सकिन्छ टेक्निक सिम्पल रहेको छ बलिङ अहिले पनि म भन्छु बलिङ इन्डिया एकको र नेपालको बलिङको लेभल एउटै छ यहाँ बलिङ एउटै ब्याटिङ फरक छ नेपालभन्दा इन्डियाको ब्याटिङ फरक छ राम्रो छ क्लियरली भन्नुपर्छ तर बलिङ सायद नेपालको स्पिनरले बिचमा राम्रो गऱ्यो भने बलिङ नेपालको बेटर हुनसक्छ बलिङ जहाँसम्म नेपालको अलिकति म माथि नै देखिरहेको छु सो नेपालको बलिङ भर्सेस इन्डियाको ब्याटिङको म्याच छ यो म्याचमा चाहिँ नेपालको बलिङले इन्डियाको ब्याटिङलाई डोमिनेट गर्न सक्नुपर्छ किनभने इन्डियाको यहाँ हेर्दाखेरि हाम्रो जति पनि नाम सुन्छौँ प्रभ सिमरन सिंह अभिषेक शर्मा रियन पराग मतलब सब प्राय सबजना ब्याट्सम्यान नै रहेको छ त्यसपछि साई सुदर्शन दे अल आर भेरी अट्याकिङ ब्याट्सम्यान र अट्याक गर्न जान्छ सुरुदेखि अट्याक गर्न जान्छ उनीहरूको त्यस्तो छैन कि 10 बल 20 बल खेलेर सेट भएर मतलब खेल्ने सुरुदेखि अट्याक गर्न जान्छ किनभने आइपिएल खेलिसकेको खेलाडी छ र आइपिएल खेलिसकेपछि आइपिएल खेल्ने बानी पनि हुन्छ र सुरुदेखि अट्याक गर्न जान्छ र मलाई लाग्छ त्यो दिन नेपालको तर्फबाट सबभन्दा क्रुसल ललित नारायण राजवंशी हुनसक्छ किनभने उनीहरूलाई रन चाहिन्छ हरेक ओभरमा बााउन्ड्री चाहिन्छ ललित नारायण राजवंशीको बानी छ बााउन्ड्री नदिने मतलब इकोनोमिकल सबभन्दा इकोनोमिकल बलर छ नेपालको लागि आउँछ 2 रन 3 रन दिएर जान्छ सो त्यहाँ चाहिँ विकेट लिने सन्दीप लामिछाने भएको भए त मतलब नेपालको पल्ला भारी पनि हुनसक्थ्यो तर त्यो चाहिँ छ अब एउटा मतलब अट्याक त गर्न सक्छ होइन ललितले चाहिँ मतलब रन दिँदैन रोक्छ एकातिरबाट अर्कोतिरबाट विकेट चाहिँ को लिने मौसम ढकालमा त्यति क्षमता छ विकेट लिने नयाँ नयाँ छ
तर लेग ब्रेक छ, ट्राई गर्न सकिन्छ, उहाँले विकेट लिन सक्नुहुन्छ जस्तो मलाई लाग्छ। बट एउटा प्रब्लम यही आइरहेको छ, ललित एकातिरबाट ठिक छ, कन्फर्म छ, अर्कोतिरबाट को गर्ने अट्याक, यहाँ समस्या आइरहेको छ। किनभने नेपालको मतलब विकेट चाहिन्छ, सुरुको दुई तिन विकेट चाहिन्छ, नेपालको ब्याटिङ भर्सेस नेपालको बलिङ भर्सेस इन्डियाको ब्याटिङ रहेको छ। जसरी प्रप सिमरन भयो, ध्रुव जुरेल भयो, अभिषेक शर्मा भयो, साई सुदर्शन भयो, यो चार पाँचजनाले तपाईँ छिट्टै आउट गर्नु भएन भने पछि कसैले कसैको बलिङलाई केही फरक पर्दैन। उहाँले सब बल फुटबल मतलब बललाई फुटबल जस्तो बनाएर हान्छ। त मेरो विचारमा नेपालको स्पिनर त्यहाँ पनि हाबी हुनसक्छ। स्पिनर मतलब स्पिन राम्रो खेल्छ इन्डियन ब्याट्सम्यानहरूले, तर स्पिनर नै हाबी हुनसक्छ, त्यहाँ पनि स्पिनर हाबी हुनसक्छ। र हाम्रो यो टुर्नामेन्टभरि नै मेरो विचारमा एउटा सिम्पल इक्वेसन छ, तिनवटा फास्ट बलर किशोर महतो, गुलसन झा, सोमपाल कामी, स्पिनरमा ललित नारायण राजवंशी, मौसम ढकाल एन्ड देन पार्ट टाइम स्पिनर हाम्रो कुशल मल्ल। तर हामी एकदम नै यहाँ दिपेन्द्र सिंह एरीलाई धेरै नै मिस गर्नेछौँ। अब पवन सराफले खेलाउँदा हुन्थ्यो, तर फेरि फास्टर कमजोर पर्छ। सो लेट्स होप मोन्टी देसाई के निर्णय गर्नुहुन्छ, किनभने निर्णय गर्न मतलब गाह्रै नै छ यो दुईटैजनामध्ये। प्रतीश जिसलाई पनि खेलाउन सक्थ्यो, सो प्रतीश जिसलाई पनि चान्स दिन सकिन्छ त्यो दिन, तर हटाउने कलाई किशोर महतोलाई बाहिर राख्न सकिन्छ। किशोर महतोलाई बाहिर राख्नुभयो भने प्रतीश जिसो के छ भन्दाखेरि उहाँको ब्याटिङमा अहिले खास हार्ड हिटिङ छ, र हार्ड हिटिङले नेपाल अहिले म्याच जित्दैन। अहिले म्याच जित्नले नेपालको बेस स्ट्रङ गर्नुपर्छ, र बेस स्ट्रङ गर्नलाई पवन सराफ बेटर छ। जसरी मतलब प्रतीश जिसी कस्तो छ, आयो अट्याक गर्यो, राम्रो खेल्यो, अट्याक गर्ने मतलब आयो छक्का चौका छक्का चौका छक्का चौका, त्यस्तो दनादन दिने खेलाडी छ प्रतीश जिसी। त्यही कारणले प्रतीश जिसीको एगेन्स्टमा गइरहेको छ केही कारण, न त अदरवाइज बलिङ लेफ्ट आर्म। तर मेरो विचारमा इन्डियासँगै इन्डियाको ब्याट्सम्यानले लेफ्ट बलर लेफ्ट क्विक बलर फास्ट बलर खेल्न आज होइन कुनै जमानादेखि समस्या छ। सुन्नुभयो होला प्रचारमा, सुन्नुभयो होला पाकिस्तानको लेफ्ट आर्म बलर मोहम्मद आमिर, वाहब रियाज, मोहम्मद इरफान खान, मतलब कति टेन्सन दिन्थ्यो इन्डियाको भन्थ्यो नि, धेरै सपनामा आउँथ्यो र मतलब धेरैजनाको। सो त्यो कारणले म भन्छु त्यो दिन चाहिँ प्रतीश जिसीलाई मौका दिन सकिन्छ। गुलसन झालाई, गुलसन झाको फर्म अहिले राम्रो छ, गुलसन झासँगै जम, सोमपाल कामीसँग जम, किशोर महतोलाई बाई द वे त्यो दिन एक दिन प्रतीश जिसीलाई मौका दिन सकिन्छ। सोमबारको दिन म्याच छ, 2:15 स्टार्ट भइरहेको छ। र टोटल म्याच हजुरहरूलाई म जानकारी दिन चाहन्छु, स्टार स्पोर्टमा आउने लगभग निश्चित नै छ, राम्रै च्यानलमा आउँछ हजुरहरू, राम्रो हेर्नलाई कुनै पनि समस्या छैन, डिजिटल ब्रोडकास्टिङको कुनै पनि समस्या छैन। किनभने इन्डिया भनेको क्रिकेटको डोमिनेटिङ कन्ट्री छ, सब मतलब जति आइसिसीसँग इन्डिया इन्टरनेसनल क्रिकेट काउन्सिलसँग पैसा छैन, त्यति चाहिँ बिसिसिआईसँग छ, बोर्ड क्रिकेट अफ इन्डिया। सो राम्रै च्यानलमा आउँछ, र यो म्याचको धेरै चर्चा हुन्छ, र यो म्याचमा हामीले डोमिनेट गर्न सक्नुपर्छ भन्ने मलाई लाग्छ। र त्यो दिन नेपालको लागि क्रुसल स्पिनर नै हुन्छ, रोहित कुमार पौडेलले राम्रो ब्याटिङ गर्छ भन्ने हाम्रो आश रहेको छ। होप हि क्यान ब्याट भेरी वेल। थ्याङ्क यू, बाई बाई। प्लिज सब्सक्राइब चाहिँ गर्नुहोला, एउटा युट्युबरको लागि त्यही नै बेस्ट, त्यही नै सब्सक्राइबर हुन्छ। सब्सक्राइब गर्नुभयो भने सायद म भिडियो बनाउँदाखेरि हजुरहरूकोमा पुग्ने हुन्छ, हजुरहरूको मार्फत नेपालभरि नै पुग्ने हुन्छ। सो त्यसै कारण सब्सक्राइब गर्नुहोला, लाइक पनि गरिदिनु होला, राम्रो लागेको छ। कमी कमजोरी प्लिज कमेन्ट गरेर बताइदिनु होला।